उस्तो उस्तै छ मेरो छोरी र सुस्मिता केसीको उस्तो उस्तै छ घटना उस्तै हो अब बैशाखमा दुई वर्ष पुग्छ अहिलेसम्म मेरो छोरीले न्याय पाएको छैन होइन उसलाई अञ्जना लामालाई न्याय दिनको निमित्त चाहिँ अपराधीलाई छिटोभन्दा छिटो सर्वस्व हरणसहित चाहिँ जन्म कैदको चाहिँ व्यवस्था गरियोस् भन्ने हाम्रो माग हो सुस्मिता हत्याकाण्ड जस्तै हेटोडाकी अञ्जना लामा महतको क्रूर र निर्मम हत्या भएको थियो मोडल समेत रहेकी 25 वर्षीय अञ्जनाको ललितपुरका प्रज्वल महतसँग अन्तर्जातीय विवाह भएको 6 वर्ष मात्र पुगेको थियो अञ्जना श्रीमानसँगै जेठाजु उज्जवल जेठानी र सासु ससुरासँग ललितपुर महानगरपालिका 26 ढोलाहिटी स्थित एउटै घरमा बस्थे अञ्जना श्रीमानसँगै क्यानाडा जाने तयारीमा थिइन् तर जेठाजु उज्जवल महतले 2076 वैशाख 26 गते अञ्जनाको विभत्स हत्या गरे अञ्जनालाई घाँटी छिन्नै लागेको तथा टाउको र हातमा सयौँ पटक खुकुरी प्रहारबाट रक्ताम्य अवस्थामा भेटिएको थियो चर्चित गीत सुनसाइलीका रेकर्डिस्ट 35 वर्षीय जेठाजु उज्जवलले ढोलाइटी स्थित घरमै अञ्जनाको प्राण लिएका थिए प्रहरी समक्ष आत्मसमर्पण गरेका उनले हत्या आफूले गरेको दावी गरे तर अञ्जनाको परिवारले हत्यामा अरू पनि संलग्न भएको हुन सक्ने दावी गरे क्यानाडा जान सङ्गलको घर धितो राख्ने वा बेच्ने विषयले महत परिवारमा विवाद हुँदै आएको अनुमान पनि गरियो उज्जवल 6 महिनादेखि मानसिक रोगी भएको पनि बताइयो तर हत्याको कारण अझै खुल्न सकेको छैन 2 वर्ष हुन लाग्दा न्याय नपाएको भन्दै अञ्जनाको परिवार चिन्तित छ अब हेर्नुहोस् अञ्जनाको आमा र महिला अधिकार कर्मीसँग गरिएको यो कुराकानी म कविता खरेल थापा मेची महाकाली बुहारी संयुक्त आवाजको म जिल्ला संयोजक मकवानपुर नमस्कार मेरो नाम शर्मिला लामा हो म अञ्जनाको मम्मी हो नमस्कार म विनिता अधिकारी काफले बागमती प्रदेशको संयोजक मेची महाकाली बुहारी संयुक्त आवाज नमस्कार म राधा सापकोटा मेची महाकाली संयुक्त बुहारी आवाज हेटौँडाको सहसचिव सुरुमा चाहिँ आमाबाटै सुरु गरौँ अब धेरै मानिसहरूले बिर्सि पनि सके होइन अञ्जनाको जुन हत्या थियो जुन घटना थियो त्यो छोटोमा स्मरण गराइदिनुहोस् न दर्शकहरूलाई हजुर अब के भन्नु भन्ने मेरो छोरी स्थिति अब मेरो छोरी योभन्दा 2 वर्ष अगाडि अब बैशाखमा 2 वर्ष पुग्छ 2 वर्ष पुग्छ अहिलेसम्म मेरो छोरीले न्याय पाएको छैन होइन हामी यसको लागि हामी लडिरहेको छौँ अस्ति पनि गयो हामी अब उहाँहरूले चाहिँ भन्नुहुन्छ कि जहिले नि जतिखेर नि अब एक हप्ता पछि भन्नुहुन्छ अब के कारणले रोके हो यो किन चाहिँ यस्तो ढिला गर्नुभयो यत्रो वर्ष भइसक्यो मेरो छोरीलाई किन न्याय दिलाउन सकेन यो सरकारले किन चाहिँ यस्तरी किन गर्नुभएको होला भन्ने चाहिँ मेरो मनमा लागिरहेछ होइन यो अपराधीलाई एकदम धेरैभन्दा एकदम धेरै नै सजाय दिनुपर्छ अब के भन्नु जस्तै अब तपाईँको छोरी जो अञ्जना हुनुहुन्थ्यो होइन उहाँलाई चाहिँ आफ्नै जेठाजुले हजुर सायद खुकुरी नै प्रहार गरेर हत्या गर्नुभएको थियो होइन अरू के भइरहेछ अदालतमा अथवा अरू प्रक्रिया भन्नुहुन्छ अदालतमा अब त्यही अपराधीलाई चाहिँ उसमा के भन्छ यो पूर्वपक्षमा राख्नुभएको छ अहिलेसम्म पनि हजुर जेलमा अहिलेसम्म अब उसमा ल्याउनु भएको छैन फैसला भएको छैन फैसला हुन्छ भन्दै राख बोलाउनुहुन्छ हामीलाई हामी जहिले नि गइरहेको हुन्छौँ अब त्यही अब फैसला हुन्छ भनेर बोलाउनु भयो हामी गएपछि हामीलाई ल हुँदैन अब तपाईँहरूको 1 हप्तापछि भनेर भन्नुहुन्छ हामी फेरि 1 हप्तापछि गयौँ 1 हप्तापछि जाँदाखेरि हामीलाई फेरि पनि त्यस्तै भन्नुहुन्छ कि कहिले के को रिपोर्ट आएको छैन कहिले के मिलेको छैन यस्तै कुरा गर्नुहुन्छ होइन त्यही कारणले गर्दा हामी एकदमै उसमा छु कि टेन्सनमै भनौँ न टेन्सनमै छु अहिलेसम्म जस्तै मेची महाकाली बुहारी संयुक्त आवाजको चाहिँ बागमती प्रदेशको संयोजक हुनुहुन्छ तपाईँहरूले चाहिँ के बुझ्नु भएको छ के गर्नु भएको छ आजभन्दा करिबन 2 वर्ष अगाडि अब वैशाखमा 2 वर्ष पुग्छ अञ्जना लामालाई उनकै आफ्नै जेठाजु जो रक्षक हुनुपर्थ्यो उनी आफै नै भक्षक भएर उनको हत्या गरियो होइन एउटा कलकलाउँदै गरे कि कस्तो नै नयाँ भविष्यको निर्माण गर्छु भनेर सङ्घर्षरत महिलाको चाहिँ हत्या गरियो
अनि जेठ हाजु त अपराधी भयो भयो हामीले यतिखेर चाहिँ समाजलाई यो सरकारलाई नै अपराधी देख्न थालेका छौँ। जेठ हाजुले मैले नै अन्जना लामालाई मारेको हुँ मलाई कुनै पछुतो छैन भनेर एउटा हत्याराले आफ्नो दोष स्वीकार गर्दा गर्दै अदालतले पेशीमाथि पेशी किन थपिरहन्छ। अघिल्लो महिनाको पेशीमा मेची महाकाली बुहारी संयुक्त आवाज गएर धरना दिने काम गर्दाखेरि धरना दिनु पर्दैन हामीले त्यहाँको रजिस्टरलाई भेटेका थियौँ धरना दिनु पर्दैन हामी यो बारेमा चाहिँ एकदमै संवेदनशील छौँ भनेर भनिरहने अदालत यति असंवेदन यति गैर जिम्मेवार कसरी हुनसक्छ भनेर हामीलाई प्रश्न उठाउन मन लागेको छ। अन्जना लामाको हत्यारा पत्ता लगाइसके पछाडि उसलाई सजाय दिन यति हिचकिचाउने सरकार हत्यारा पत्ता लगाउनको लागि कति हिचकिचाउँछ होला हामीलाई त्यो प्रश्न पनि गर्न मन लागेको छ। र अन्जना लामालाई यदि न्याय भएन भने अहिले पूर्वपक्षको नाममा चाहिँ थुनामा राखिएको छ अस्ति सम्पत्ति छानबिन गर्ने नाममा भनेर पेशी सारिएको छ र यो 5 गते चाहिने पेशी आउँदैछ भन्ने सुनिएको पनि छ तर त्यो पनि निश्चित छैन। एक हप्तामा हाम्रो चाहिने त्यहाँ धर्ना कार्यक्रम भइरहँदा एक हप्तामा हामी पेशी दिन्छौँ भनेको अदालत मुखदर्शक भएर किन हेरिरहेको छ। हामी ललितपुर जिल्ला अदालत लगायत देशका सम्पूर्ण अदालतहरूलाई अदालतहरूका प्रति चाहिने गुनासो गर्न चाहन्छौँ र यो मैला हामीले अन्जना लामाको हत्या भएको छ एउटा अन्जना लामा मरिरहँदा सरकार अदालत यति उदासीन भइरहँदा अरू अन्जना लामाहरू पनि मरिरहेका छन्। अन्जना लामा पछाडि निर्मला पन्तको हत्या भएको छ त्यस पछाडि चाहिने भागीरथी भट्ट मारिएकी छिन् गुलाब खातुन मारिएकी छिन् सम्झना बिक मारिएकी छिन् सानी बालिका 5 वर्षकी पूजा शाह मारिएकी छिन् यी सबैका विरुद्धमा चाहिने यो महिला हिंसाका विरुद्धमा बलात्कार र हत्याका विरुद्धमा मेची महाकाली संयुक्त बुहारी आवाज बुहारी संयुक्त आवाज चाहिँ एकदम संवेदनशील छ र अदालतको ढोका गजगज्याउनु बाहेक अर्को कुनै उपाय छ भने यो सरकारले हामीलाई भनिदियोस् नभए हामी एकदम कडाभन्दा कडा कदम चाल्नका लागि बाध्य हुनेछौँ भनेर म चेतावनी खबरदारी गर्न चाहन्छु। कविता दिदीलाई सोध्न चाहन्छु जस्तै तपाईँ पनि अब मेची महाकाली संयुक्त बुहारी आवाजको चाहिँ मकवानपुर संयोजक हुनुहुन्छ अब तपाईँहरूले चाहिँ यो घटनामा चाहिँ न्याय दिलाउनका लागि भनौँ अथवा चाहिँ खबरदारी गर्नको लागि के गर्दै हुनुहुन्छ? नमस्कार। अब हामीले यसमा खबरदारी गर्दैछौँ यो जघन्य अपराध हो यसको लागि हामी आवाज उठाउँदैछौँ मेचीदेखि महाकालीसम्म मनाङदेखि मुस्ताङसम्म तराईदेखि पहाडसम्म हामीले एउटै आवाज लिएर मेची महाकाली बुहारी संयुक्त आवाजले यसका मुद्दाहरूलाई हामीले सूक्ष्म अध्ययन गरेर पर्दा पछाडिका अपराधहरूलाई पनि अगाडि लिएर आउन हामीले कदम चालिरहेका छौँ। जस्तै आमामै जान चाहन्छु फेरि जस्तै अब तपाईँको छोरीहरूको न्याय दिनको लागि भनौँ अथवा जुन तपाईँहरूले पनि न्याय पाउनको लागि चाहिँ कसको कारणले चाहिँ यो ढिलाइ भइरहेको जस्तो लाग्छ? अब कसको कारणले भन्नु पर्दाखेरि सरकारले नै जस्तो लागेको छ है मलाई सरकारकै कमजोरी जस्तो लागेछ। अब गर्नुपर्ने त एकदम छिटोभन्दा छिटो त सरकारले गर्नुपर्ने हो होइन मेरो छोरीलाई जसरी भए पनि न्याय दिलाउनु पर्छ छिटोभन्दा छिटो म चाहिँ त्यही भन्न चाहन्छु। यसमा उता छेउमा दिदी हुनुहुन्छ थप्न त के तपाईँको? नमस्कार म राधा सापकोटा म हाम्रो शर्मिला दिदीको छिमेकी पनि हो होइन त्यस पछाडि अब हाम्रो जुन अन्जना लामालाई हत्या गरिएको छ नि त्यहाँ जेठाजुले हाका हाकी खुकुरी परार गरेर हत्या गर्यो होइन त्यसले हामीलाई असाध्यै आत्मविभोर पनि बनायो एउटा हाम्रो छिमेकीमा घटेको घटना हाम्रो चेली मेरो त झन् उहाँ घरै जोडिएको छ है हामीलाई कस्तो भएको होला त्यसमा चाहिँ हाम्रो मेची महाका अब यो घटना हेटौँडाको नभएर ललितपुरको हुनाले उहाँकै साथीहरूले त्यसलाई खबरदारी गर्नुभयो त्यहाँको संयोजकले नेतृत्व लिनुभयो र त्यसको पहिला सुरुमा के गरिएको छ भन्दा उसलाई एउटा मानसिक रोगी भनिएको छ होइन तर ऊ मानसिक रोगी होइन हामीले सुरुमै उसको चाहिँ स्वास्थ्य परीक्षण गरेका थियौँ त्यो रिपोर्टमा उसलाई मानसिक रोगी देखिएको छैन र त्यो मानसिक रोगीको रिपोर्ट कहाँबाट आयो कसले बनायो यसमा चाहिँ हामीले चाहिँ खोज्न जरुरी पनि छ है के साँच्चै नै अपराधीलाई लुकाउन यस्ता खेलहरू खेलिएका हुन् त अथवा बनाइएको हो के हो यो ठाडै अपराधीले स्वीकार गरेको अवस्थामा त यो सरकारले न्याय दिन हिचकिचाइरहेको छ भने झन् अपारदर्शी हत्याराहरूलाई त झन् उसले सहजै उम्किन दिने वातावरण सिर्जना भएको छ। यसको लागि हामी मेची महाकाली बुहारी संयुक्त आवाजले पूर्वदेखि पश्चिम र विभिन्न देश विदेशमा सरिएका सञ्जाल आवाजहरूले अलिकति
गोप्यनताका साथ सूक्ष्म अध्ययन गरिरहेका छौँ। हामी यहीँबाट पनि चेतावनी दिन चाहन्छौँ कि यदि हामीलाई छोइयो र गिज्याइयो भने हामीले एउटा झिलको आगाको झिलको नसम्झियोस्, हामीलाई यसले विकराल रूप लिएर सरकारलाई हामीले दबाब दिनेछौँ र हत्याराहरू जुनसुकै हुन् जस्तासुकै हुन् तिनीहरूलाई चाहिँ कठघरामा हामीले उभ्याउनेछौँ र यदि उभ्याउन सक्दैन भने हामी यो सरकार ढाल्दिन जुनसुकै आओस्, हामीलाई मतलब छैन। हामी सामाजिक अभियान हौँ, खबरदारी गर्दैछौँ र यसरी हामीले चिच्याइरहँदा हरेक चेलीहरू यसरी नै कोही बलात्कार भएका छन्, कोही बलात्कारपछि हत्या गरिएका छन् र त्यो कसरी भयो भन्ने कुरो पनि हामीले सूक्ष्म अध्ययन गरिरहेका छौँ। एउटा मानसिक रूपमा पनि ऊ कसरी हत्यारा बन्न सक्छ भन्ने कुरो पनि हामीले एउटा समीक्षा गरेका छौँ, सूक्ष्म अध्ययन गरेका छौँ र एउटा बुहारी आवाज भनेर गठन गरिरहँदा एउटा बुहारीको गर्भबाट जब शिशु जन्मन्छ उसको मस्तिष्कको वृद्धि कसरी हुन्छ, होइन, उसलाई अपराधी मनस्थिति ऊ कहाँबाट सिर्जना हुन्छ, 72% गुण उसको गर्भमा नै विकसित हुने भएकोले पितृसत्तात्मक दोषको छ अथवा त्यहाँ छोराले जस्तोसुकै अपराध गर्दा पनि छोरो हो गरिहाल्छ भन्ने पृष्ठपोषणबाट हुर्काइएको छ कि आमालाई पनि त्यहाँ दबाबमा राखेर हाम्रो एउटा धार्मिक शास्त्रले पनि वैज्ञानिकहरूले पनि भनेको छ कि गर्भ अवस्थामा बच्चा हुर्कँदै गर्दा उसले कस्तो इन्भाइरोमेन्ट प्राप्त गर्छ त्यस्तै खालका क्यारियर गुणहरू उसले क्यारी गरेर उसले एउटा जन्म लिन्छ र त्यस पछाडि ऊ हत्या रो प्रवृत्तिको हो अथवा बुद्धिजीवी प्रवृत्तिको हो कस्तो त्यो शिशु जन्मन्छ भन्ने कुरो हामीले सूक्ष्म अध्ययन गरेका छौँ। त्यसको लागि त बुहारीहरूलाई सजग गराउनु परेको छ होइन भन्ने कुरो लागेको छ र हाम्रो अन्जना बहिनीको न्यायको निम्ति हामीले सरकारलाई ढौढग्याउँछौँ र हामीले जसै पनि हत्याराहरूलाई कारवाही गराएरै छाड्छौँ भन्ने हाम्रो यो प्रतिबद्धता पनि छ। आमासँग त फेरि पछि कुरा गरौँला, जस्तै अब तपाईँहरू चाहिँ सङ्गठित भइरहनु भएको छ होइन, तपाईँ सायद काठमाडौँ नै बस्नुहुन्छ होला होइन, काठमाडौँमा यो बुहारी संयुक्त आवासले आन्दोलन जस्तो पनि गरेको थियो हजुर, उहाँहरूलाई न्याय दिलाउनका लागि चाहिँ अब के भूमिका खेल्नुहुन्छ तपाईँहरू चाँडै न्याय दिलाउनुको लागि? अब यतिखेर त जस्तै अन्जना लामाको हत्या भइसके पछाडि न्याय त अब जस्तै हाम्रो हातमा त केही पनि छैन होइन, अड्डा अदालत को जस्तै निर्णय गर्न सक्ने अधिकार त हामीसँग छैन। हामीले मेची महाकाली बुहारी संयुक्त आवाजले निर्णय गर्न पाएको भए त हामी त सिधै अपराधीलाई फाँसी दिनुपर्छ भन्ने कुरामै अगाडि बढेर जान्थ्यौँ, त्यही नै हाम्रो चाहिँ निर्णय हुन्थ्यो खासमा चाहिँ, तर त्यो अवस्था छैन। तर यसको लागि अन्जना लामालाई न्याय दिनको निमित्त चाहिँ अपराधीलाई छिटोभन्दा छिटो सर्वस्व हरणसहित चाहिँ जन्म कैदको चाहिँ व्यवस्था गरियोस् भन्ने हाम्रो माग हो र त्यसका लागि मेची महाकाली बुहारी संयुक्त आवाज अनवरत लडिरहन्छ भन्ने कुरामा चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु। अन्जना लामाको पेशी योभन्दा पनि पछाडि सारियो भने त्यही अनुसारको चाहिँ कदम चाल्नुपर्ने हुन्छ र त्यो अनुसारको चाहिँ भक्तपुर, ललितपुर र काठमाडौँ जिल्लाले सल्लाह गरिरहेको छ र त्यसका लागि हामी तत्पर भएर बसिरहेका छौँ। मैले भने नि अघि नै हामी लक्ष्मी मात्रै होइन, सरस्वती मात्रै होइन, महाकालीको पनि अर्को रूप हो हामी महिलाहरू भनेको र त्यो महाकालीको रूप धारण गर्नको लागि चाहिँ हामी बाध्य हुनेछौँ। अघि जस्तै तपाईँले सुनिरहनु भयो आमा बोल्दाखेरि भक्कानिरहनु भएको थियो, अब म के भनौँ भनेर भनिरहनु भएको थियो, उहाँलाई जति पीडा भएको छ नि त्यति पीडा हामीलाई भएको छैन होला होइन, तर त्यो छटपट्टि चाहिँ हामीले पनि महसुस गरेका छौँ, आमाको, बुवाको, बहिनीहरूको, अन्जना लामाको बहिनीहरूको छटपट्टि महसुस गर्दै त्यो छटपट्टिलाई सार्थक तुल्याउनका निमित्त अन्जना लामाको हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने एउटा हाम्रो मान्यता रहेको छ भने अर्को चाहिँ जुन यो संविधानमा महिलाहरूका निमित्त चाहिँ व्यवस्था गरिएको छ नि ती सम्पूर्ण व्यवस्थाहरू अधिकारहरू कार्यान्वयनमा ल्याएर अनि अपराधीलाई फाँसी हुनुपर्छ भन्ने त्यो धारालाई नै बदल्नका निमित्त हामी त अझ अदालतलाई त्यो ढोका घचघचाउने आफ्नो ठाउँमा छ कि, तर संविधानको धारा बदल्नका निमित्त हामी उभिएका छौँ। त्यति धेरै प्रतिबद्धता आउँछ त्यो 5 वर्षकी बालिकादेखि 80 वर्षकी आमासम्म बलात्कृत भइरहँदा, घर घरमा महिला हिंसा भइरहँदाखेरि होइन यो कानुन गलत छ भन्न मन लागेको छ हामीलाई र त्यही लाइनमा उभिएर हामी बोल्ने गरेका छौँ। आमालाई चाहिँ के लाग्छ अब जस्तै उहाँहरू लागिरहनु भएको छ, महिला अधिकार कर्मीहरूले आन्दोलन गरिरहनु भएको छ, दबाब दिइरहनु भएको छ, पर्याप्त छ जस्तो लाग्छ कि अरू केही पनि भइदिए हुन्थ्यो, दबाब दिए हुन्थ्यो जस्तो लाग्छ? होइन, मलाई त एकदम धेरै खुसी लागेछ किनभने दुःखी आफ्नो भित्र दुःखी भए पनि उहाँ दिदीबहिनीहरूले धेरै साथ सपोर्ट दिनुभएको छ, अस्ति पनि गर्नुभएको छ होइन, त्यही भएर एकदम हौसला भएको छ कि मलाई चाहिँ उहाँहरूले गर्नुभएर, उहाँ दिदीबहिनीहरूले धेरै गर्नुभएको छ, त्यही भएर अब म चाहिँ लास्टमा के भन्न चाहन्छु भने मेरो छोरीको अपराधीलाई एकदम कडाभन्दा कडा सजाय होस् र आजीवनको कारावास होस् भन्ने चाहिँ मेरो
सोचाइ हो। जस्तो तपाईले अर्को एउटा प्रश्न सुन्नु, जसरी हेटौँडामै सुष्मिता केसीको जसरी हत्या भयो होइन, यति मात्रै फरक है, तपाईँको छोरी अञ्जनालाई जेठाजुले मार्यो होइन, र हेटौँडामा सुष्मितालाई चाहिँ ससुरा लगायत परिवारले मिलेर मार्यो होइन, कसरी हेर्नुहुन्छ यो दुईवटा घटनालाई? अब मैले के भने, एउटै उस्तै उस्तै धोनी महिला हिंसाको घटना हो। हजुर, महिला हिंसाको घटना हो, उस्तो उस्तै छ, मेरो छोरी र सुष्मिता केसीको उस्तो उस्तै छ, घटना उस्तै हो। मैले भन्न खोजेको जस्तै त्यो घटनाले चाहिँ हेटौँडामै तपाईँको छोरी चाहिँ अब ललितपुरमा बिहे भएर उहाँ मारियो, अब कपिल वस्तुको छोरी हेटौँडामा मारियो होइन, तपाईँको घरै भएको जो एउटा मात्रै फरक होइन, नजिक नजिकै यसरी घटना हुँदाखेरि चाहिँ मतलब कतिको त्यो घटनाले छोयो अथवा चाहिँ कतिको फेरि त्यो घटनाले तपाईँको छोरीको चाहिँ याद दिलायो भन्नु? म त धेरै याद आयो, धेरै नै दिलायो होइन, मलाई उहाँ सुष्मिता केसीको घटना, मेरो छोरीको घटनापछि सुष्मिता केसीको घटना भएको होइन, धेरै नै एकदम गाह्रो लाग्यो कि मलाई त्यो घटना सुत्ने बित्तिकै एकदम धेरै गाह्रो भयो मलाई। हुन्छ, अन्तमा अब कविता दिदीले टुङ्ग्याइदिनु होला, अब जस्तै अञ्जना लामाको हत्या भएको झन् 2 वर्ष लागिसकेछ होइन, चाँडै न्याय पाओस् र कडा न्याय पाओस् भन्ने सबैको माग हो, आमाको पनि त्यही माग हो होइन, के भन्न चाहनुहुन्छ अन्तमा? यो मेची महाकालीले उठाएको आवाज, मेची महाकाली बुहारी संयुक्त आवाजले उठाएको आवाज सरकारसम्म पुगोस्, सुष्मिता, निर्मला, कमला, सज्जा, अञ्जना, कसैले पनि अरू यस्तो जन्मिन नपरोस्, सधैँ हामीले अञ्जना निर्मला भनेर आवाज उठाउन नपरोस्, ऱ्याली गर्न नपरोस्, दीप प्रज्वलन गर्न नपरोस्, हामी चाहिँ त्यही चाहन्छौँ। आगे आउने दिनमा हामीले कहिल्यै पनि अञ्जना लामा, सुष्मिता केसी, भागीरथी भट्ट भनेर हामीले सडकमा आन्दोलन गर्न नपरोस्, सरकारलाई अपराधीलाई सरकारले कडाभन्दा कडा कारवाही गरेर सकेसम्म अब फाँसीको सजाय कानुनमा जे छ त्यसको सजाय दिलाओस्, अब त्योभन्दा माथि त हामी जान सक्दैनौँ, त्यसको सरकारले नियम ल्याओस्, नीति ल्याओस्, अब एउटालाई फाँसी दियो भने अरू अपराधी जन्मिन पाउँदैन जस्तो लाग्छ मेरो विचारमा, त्यस कारणले सरकारलाई ध्यान आकर्षण गराउन पनि चाहन्छु, सबै मिलेर यसको आवाज उठाएर यसलाई निर्मूलतिर नै जाउँ भन्न चाहन्छु म। कुराकानी गरिदिनु भयो सबैजनालाई, धेरै धेरै धन्यवाद।